It's quarantine day 3 today, and we are feeling bored actually staying at home. This is how we are spending our quarantine day. We 3-4 people are here, and we got nothing to do, and we have decided this. यो ब्रोइलर हैन एक्चुअली आफैले खानको लागि घरमा आफैले पालेको कुखुरा थियो यो चाहिँ आज क्वारेन्टाइनमा काम लाग्दैछ यसको दही पखाली सबै गरेर अब हामीलाई काट्न जाँदैछु एक्चुअली दे आर डुइङ इट फर द फर्स्ट टाइम आफै कहिल्यै काटेको छैन त्यो कारणले अलिकति डिफिकल्ट हुँदैछ एक्चुअली खाँदा जति मिठो हुन्छ नि यो हेर्दाखेरि त्यति भयानक लाग्दो रहेछ यो कुखुराको पाङ्ग्राभित्रको फोर फालेर अब त्यो कुखुराको आन्द्राभित्रको फोर पनि प्वाखले नै फाल्नु मिल्दो रहेछ अनि यसपछि यो आन्द्रालाई मजाले धोएर मिर्ची पखालेर खान योग्य बनाउन मिल्छ सबै रेडी भइसकेपछि आफूलाई मनपर्ने साइज अनुसार यसलाई टुक्राइयो अनि यसलाई चाहिने भेजिटेबल्स तेल तातो हुँदैछ अनि यसमा हामी नर्मल वे अफ कुकिङ जसरी हामीले एभ्रीडे घरमा पकाउँछौँ त्यसरी नै हामीले पकाइरहेको छौँ अ भेरी सिम्पल वे अफ कुकिङ I can feel that smell. After यसलाई सबै मसलाहरू राखेर भुटिसकेपछि यसलाई एकछिन छोपेर राख्दिन्छौँ हामी We are using sanitizer सबैजनाले After 4-5 minutes यसको ढक्कन निकालेर हामी यसलाई फेरि चलाउँदैछौँ It looks it's almost ready
we'll add some water for the soup. And finally it's ready now. अनि योलाई हामीले माथिबाट थोरै धनिया राखेर डेकोरेट गर्छौं and it's ready to serve.